रगत माथिको अपराध, रगत माथिको भ्रष्टाचारलाई हामी के भन्ने? सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ। हाम्रो सरकार किन संवेदनशील भइरहेको छैन? मानिसको जीवनका अङ्गहरू कति उपयोगी हुन्छन्, त्यसकारण यस्ता कुराहरू हामीले बुझ्नुपर्छ शासकहरूले। विभान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो? लेखा समितिका लागि सिंहदरबारमा कार्यालय छुट्याइएको छ। यस्तो सेटिङहरू मानिँदैन। अब चेतावनी सहित त्यो बख्यौता असुल हुनै पर्छ। नो इफ नो बट। व्यक्तिगत स्वार्थको लागि सीमित व्यक्तिहरूले संस्थाको स्रोत समेत दोहन गरेको। उज्यालो नेपालका सुयोग्य सारथी कुलमान घिसिङलाई धम्की दिने, त्यहाँका पदाधिकारीहरू भ्रष्टाचारको काण्डमा संलग्न भएको, अब पहिरोले पुरिएर नदी किनारामा बगिएर नेपाली जनताहरू मर्ने छैनन्। सरकारलाई चेतावनी छ, कृपया यस्तो यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने। स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयले यो कारवाही प्रक्रिया कहाँ पुर्याएको छ? आज अरब गर्छन् थुनिएको छु भनेको छ बिहान। हामी थुनिएका छौँ, हामीले कुटाइ खाएका छौँ। यो आम नागरिकको स्वास्थ्य माथिको खेलबाड हो, यो अपराध हो, यो अक्षम्य छ। कुन बालामा कसले कति लियो, कसले खायो किसान अनुदान, त्यसलाई समाताउन अहिले आएर पैसा उठाउने कि नउठाउने भन्ने कुरामा डिबेट गर्ने हो भने विद्युत बाल्यो पैसा तिर्न पर्छ कि पर्दैन भन्ने डिबेट गर्ने हो। जनता आम जनतालाई ठग्ने काम बन्द होस्। सरकारले रेगुलेट गर्छ, छानबिन समिति गठन गरेर तिमीहरू पनि उही चाहिँ 55 डिग्री सेल्सियसको चाहिँ अरबको खाडी जानुपर्छ। हामीलाई यो पनि थाहा छ, सबैलाई यो पनि थाहा छ, संविधानका सबै संशोधनहरू प्रतिगमनकारी पनि हुँदैनन्। विकासको नाममा तपाईँहरूले संघीयतामाथि जे कैची लगाउन खोज्दै हुनुहुन्छ, स्थायित्वको नाममा निर्वाचन प्रणालीमाथि जो कैची लगाउँदै खोज्नुहुन्छ, यो स्थायित्व र विकासको कुरा यसरी हुँदैन। बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदा हुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्ट्याउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ। अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नु पर्ने हो सभामुख महोदय? सभापतिज्यूले झगडा र बख्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। संविधान अनुसार व्यवस्था अनुसार आफ्नो प्रवृत्ति नबनाउने अनि आफ्नो प्रवृत्ति अनुसार व्यवस्था परिवर्तन गर्न खोज्ने, संविधान संशोधन जस्तो कुरा गर्न खोज्ने, यो कदाचित मान्य हुने छैन। यो ठुलो यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर यो देश 15 व्यापारीहरूले चलाउँदैछ भने 1,48,000 विद्युतको लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ। संविधानको मूलभूत आशय समावेशितालाई अहिले राजनीतिक पार्टीहरूले लत्याइरहेका छन्। जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो। नेपाल विद्युत प्राधिकरणका 2 सदस्यहरूको नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ। दलहरूले आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ नै काम गरोस्। सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ। संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उपर निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ। सरकारका र राज्यका इन्स्टिट्युसनहरू भनेको अभिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। सम्माननीय सभामुख महोदय, आज निकै संवेदनशील र खेदजनक विषय उठाउँदैछु। सन् 1964 नेपाल रेड क्रस सोसाइटीलाई अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीले सम्बद्धता दिएपछि विगत 60 देशैभरि रगत सञ्चालन र वितरणमा सक्रिय भइरहेको छ। तर समाज कल्याण परिषदमा नेपाल रेड क्रस सोसाइटी विरुद्ध थुप्रै उजुरीहरू परेपछि परिषदले एउटा छानबिन समिति गठन गरेर 16 छानबिन सुरु गरेको छ र त्यसले प्रतिवेदन पनि बुझाइसकेको छ, जस अनुरूप नेपाल रेड क्रसमा रगत सङ्कलनदेखि भण्डारणसम्म अनियमितता देखिएको छ, मापदण्ड पुरा नगरिएको र रगत जुन उपलब्ध गराइन्छ त्यो कम गुणस्तरको रहेको भन्ने कुराहरू देखाइएको छ, साथसाथै उपकरणहरू पनि जोखिमयुक्त प्रयोग भएको भनेर प्रतिवेदनहरूले देखाएका छन्। 1-2 मात्र होइन सभामुख महोदय, 17 छानबिन भएको छ, 17 प्रतिवेदनहरू आएका छन्। गुणस्तरको पाटो एकातर्फ छ भने पदाधिकारीहरू त्यहाँका पदाधिकारीहरू भ्रष्टाचारको काण्डमा संलग्न भएको, अवैधानिक कार्य समिति रहेको र अवैधानिक तरिकाले भ्रष्टाचार गरेर नियम विपरीत वस्तुहरू खरिद गरिने गरेको पनि किटान भएको छ।
व्यक्तिगत स्वार्थको लागि सीमित व्यक्तिहरूले संस्थाको स्रोत समेत दोहन गरेको कुराहरूका समाचार व्याप्त छन्। भक्तपुरमा जग्गा खरिद गर्दा र रक्त संसार भवन निर्माण गर्दा सिन्डिकेट गरेर व्यापक अनियमितता भएको भनिएको छ र साथै भक्तपुरको जग्गा खरिदमा 2,09,58,892 रुपियाँको भ्रष्टाचार भएको भनेर प्रतिवेदनले किटान गरेको छ। रक्त संसार सेवाको लागि आवश्यक पर्ने ब्लड ब्यागको लागि खरिद प्रक्रिया छलेर टेन्डर अवार्ड गरिएको संस्थाबाट त्यो ब्लड ब्याग खरिद नगरेर टेन्डर डिस्क्वालिफाई गरिएको संस्थाबाट जिल्ला शाखा मार्फत तोकिएको भन्दा बढी मूल्यमा खरिद गरेर यस्तो भ्रष्टाचार गरिएको पनि प्रतिवेदनमा रहेको कुरा उल्लेख भएको छ। सभामुख महोदय, कोही बिरामी हुँदा, कहीँ दुर्घटना हुँदा, शल्यक्रिया गर्नुपर्दा, कहीँ पनि रगत आवश्यक पर्दा सबैको दिमागमा पहिलो नाम आउँछ नेपाल रेड क्रस सोसाइटी। नेपाल रेड क्रस सोसाइटीले रगत सङ्कलन गर्दै गर्दा आम नागरिकले आफ्नो शरीरको रगतसम्म कसैको ज्यान जोगाउनको लागि काम लाग्ला भनेर नेपाल रेड क्रस सोसाइटीलाई एउटा प्रश्न समेत नगरिकन पूर्ण विश्वास गरेर रगत दान दिन्छन्। तर त्यो रगत कहाँ जान्छ, कसले प्रयोग गर्छ, खेर जान्छ कि साँच्चै बिरामीले पाउँछन्सम्मको प्रश्न नागरिकले गर्दैनन्। यतिसम्मको जनविश्वास बोकेको यो मानवीय संस्था नै यसरी भ्रष्टाचारमा चुर्लुम्म डुबेको समाचारहरू आइराख्दा निकै दुःख लागेको छ सभामुख महोदय। यो मानवीय संस्थामाथि यसरी भ्रष्टाचारको विषय उठान गर्नुपर्दा निकै खेद महसुस गरिरहेको छु। रक्तदान जीवनदान हो भने सभामुख महोदय, रगतमाथिको अपराध, रगतमाथिको भ्रष्टाचारलाई हामी के भन्ने? यो मानव जनस्वास्थ्यमाथिको ठुलो अपराध हो, यो अक्षम्य अपराध हो सभामुख महोदय। हाम्रो इमान, धर्म, मूल्य, मान्यता, नैतिकता कतातर्फ जाँदैछ सभामुख महोदय? वैशाख 16 गते गठन भएको छानबिन समितिले छानबिन गरेपछि प्रतिवेदन पेश गरेको छ भनेर त्यो छानबिन समितिले महिला बालबालिका मन्त्रालय तथा समाज कल्याण परिषदलाई चिठी लेखेको छ, पत्र लेखिएको छ असार 5 गते। यो पत्रको प्रतिलिपि मैले यहाँ देखाइरहेको छु। त्यसपछि असार 19 गते महिला बालबालिका मन्त्रालयले चलानी नम्बर 645 को पत्रमा प्रतिवेदनको प्रतिलिपि सहित समावेश गरेर स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई रेड क्रस सोसाइटीबाट भइरहेको आर्थिक तथा नीतिगत अनियमिततामाथि कारवाही गर्नु भनेर पत्र लेखिएको छ। यति मात्र होइन सभामुख महोदय, श्रावणको 3 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत ध्यान आकर्षण भएर समाज कल्याण परिषदलाई नेपाल रेड क्रस सोसाइटीले गरिरहेको अनियमिततामाथि कारवाही गर्नु, छानबिन गर्नु भनेर पत्र लेखिएको छ। स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई पत्र लेखेको 1 महिना भयो सभामुख महोदय, असार 19 गतेको पत्र छ, आज श्रावण 20 गते। 1 महिनासम्म यसरी मानव, यसरी आम नागरिकको रगतमाथि भ्रष्टाचार र अपराध भइरहँदा हाम्रो सरकार किन संवेदनशील भइरहेको छैन? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, हामीले प्रतिवेदन बनाउनको लागि मात्र छानबिन समिति गठन गर्ने कि कारवाही पनि, कारवाहीको प्रक्रिया समेत अगाडि बढाउने? सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयले यो कारवाही प्रक्रिया कहाँ पुर्याएको छ, यो सम्पूर्ण गरिमामय, यो गरिमामय सदनलाई जानकारी हुने गरिकन यो कारवाहीको अवस्था जानकारी गराओस् भनेर म सभामुख महोदय मार्फत माग गर्दछु। साथै यो कारवाही प्रक्रियामा कति पनि दया नदेखाउन हुनको लागि पनि अनुरोध गर्न गर्दछु, किनभने यो आम नागरिकको स्वास्थ्यमाथिको खेलबाड हो, यो अपराध हो, यो अक्षम्य छ। साथै म यही संसदमा अर्को एउटा अनुरोध गर्न चाहन्छु, आम नागरिकहरूले समयमा रगत पाइरहेका हुँदैनन्, रगत जब आवश्यक पर्छ तब हार गुहार गरेर सामाजिक सञ्जाल मार्फत युवाहरूले चलाइरहेको फेसबुक ग्रुपहरू जस्तै रुटिन अफ नेपाल बन्द, मेन्स रुम रिलोडेड, वुमेन रुम रिलोडेड, दारी ग्याङ, यस्ता यस्ता सामाजिक सञ्जालहरूलाई हामीले धन्यवाद दिनुपर्छ जहाँ हार गुहार गरेर रगत कहाँ उपलब्ध हुन्छ, ब्लड ब्याङ्कको खोजी र ब्लड डोनरको खोजीमा उहाँहरूले साथ दिइराख्नु भएको छ। यो काम त नेपाल सरकारले गर्नुपर्ने होइन र सभामुख महोदय, तसर्थ म अनुरोध गर्न चाहन्छु
नेपाल भरिका आम नागरिकहरुको ब्लड ग्रुपको डाटा संकलन गर्ने प्रणाली विकास गरियोस् र साथसाथै मैले सकाइहाले सभामुख महोदय र साथसाथै नेपाल भरिको ब्लड बैंकहरुमा कहिले कुन ब्लड ग्रुप कुन ब्लड चाहिँ कलेक्शन भइरहेको छ कति उपलब्ध छ त्यसको डाटा चाहिँ आम नागरिकले हेर्न पाउने गरी प्रणाली विकास गरियोस् साथसाथै अस्पतालहरूसँग ब्याङ्क ब्लडले समन्वय गरेर समयमै आवश्यकता अनुसार आपूर्ति गर्ने व्यवस्था मिलाइयोस् भनेर अनुरोध गर्न चाहन्छु यो नेपाल रेड क्रसमाथिको छानबिन 18 छानबिन गर्न नपरोस् 17 प्रतिवेदनमाथि कारवाही प्रक्रिया सुरु गरियोस् धन्यवाद नेपालमा जनताको अधिकार स्वतन्त्रता न्याय र अवसर र सुरक्षाका निम्ति लामो आन्दोलन गर्यौँ धेरै साथीहरूले ज्यान गुमाए अपाङ्ग भए आफ्नो जीवन दिए तर हामीले 34 वर्ष बहुदलीय व्यवस्था ल्याएको अवस्थामा पनि सदनभित्र पनि सदन बाहिर पनि तमाम प्रश्न उठे तर राज्यले वा नेतृत्वले यो कुरा बुझ्नुपर्ने आवश्यकता रहेछ कि आज सदनमा आज सडकमा यो विषय उठ्छ त्यसको समाधान हामीले पहिले नै गर्नुपर्छ जबसम्म यो दृष्टिकोणले हामीले मुलुकलाई हेर्दैनौँ तबसम्म हामीले धेरै अगाडि बढ्न सक्दैनौँ भन्ने जस्तो भाष्य अहिले निर्माण भइरहेको छ सभामुख महोदय समाजमा धेरै कुराहरू छन् धेरै समस्याहरू छन् धेरै प्रश्नहरू उठेका छन् तथापि मैले अहिले समाजमा केही उठेका केही आवश्यक र सरकारले गरिहाल्नुपर्ने कुराहरू मैले यहाँ उठाउन चाहेको छु सम्माननीय सभामुख महोदय जनताले बाँच्न पाउने अधिकार कसले रक्षा गर्ने हो कसले संरक्षण गर्ने हो र यसको ग्यारेन्टी कसले दिने हो अवश्य पनि सरकारले दिने हो आज यो प्राविधिक युगमा मानिसका धेरै कृत्रिम अङ्गहरू बनेका छन् मानिसका धेरै अङ्गहरू प्रयोगविहीन बनेका छन् यो अवस्थामा हामीले सुन्यौँ कि काठमाडौँको नजिक किर्तिपुरको मेयर जसले मेयर राजकुमार नकर्मीले किडनी नपाएको कारणले गर्दा ट्रान्सप्लान्ट गर्न नपाएको कारणले उहाँको मृत्यु भएको छ योभन्दा विडम्बना के हुन्छ दोस्रो नेपालको ऐना सङ्गीत क्षेत्रको फादर गुरुदेव कामतले औषधि उपचार गर्न नपाएर खर्च नभएर उहाँले ज्यान गुमाउनु परेको छ मै दुवै व्यक्तिहरूपट्टि यो सदनमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु यो सहल हामीले पहिले गर्नु पर्दैन आज विषादी खानाले रासायनिक मलहरूका कारणले गर्दा कति मानिसहरूले अनाक ज्यान गुमाउनु परेको छ किडनीको समस्या आयो यो समस्यालाई सल्भ गर्ने हामीसित बाटोहरू छन् नि हामीले उमेर निश्चित गरौँ जसले किडनी दान गर्न चाहन्छ उमेर निश्चित गरौँ त्यो उमेर बापत हामीले किडनी लिने र दिनेहरूको बिचमा सहमति बनाऊ प्रभु जिल्ला अधिकारीको रोभरमा यसलाई गरायौँ भने कति मानिसहरूको ज्यान बचाउन सकिन्छ मानिसको जीवनका अङ्गहरू कति उपयोगी हुन्छन् त्यस कारण यस्ता कुराहरू हामीले बुझ्नुपर्छ शासकहरूले नेतृत्वले होइन भने आज हामी किर्तिपुर देखेनौँ किर्तिपुरको मेयरको समस्या बुझेनौँ देशको ठुलो सङ्गीतकारको समस्या बुझेनौँ भने हामीले नेपाली जनताको समस्या कसरी बुझ्छौँ यो प्रश्न आज हामीसित छ त्यस कारण राज्यले यसको सोचोस् यो कुरा मैले राख्न चाहेँ सभामुख महोदय रोग आउनुभन्दा पहिले हामीले निवारण गर्ने कि रोग लागिसकेपछि हस्पिटल खोज्ने औषधि खोज्ने डक्टर खोज्ने यो महत्त्वपूर्ण प्रश्न हो आज हाम्रो समाजमा रोग आउनुभन्दा पहिले हामीले रोग्ने हामीसित उपायहरू छन्
हामीलाई लाखौं वर्ष पहिलेबाट आएको आयुर्वेदिक प्रणाली छ हामीलाई, लाखौं वर्ष अगाडिबाट आएको योग शिक्षा छ हामीलाई, लाखौं वर्ष सुरु अगाडिबाट सुरु भएको खेलकुद छैन हामीसँग। जसले रोगलाई रोक्न सक्छ, रोग लाग्ने कुरालाई रोक्न सक्छ, हामीले विद्यालयमा होस्, स्कुलबाट हामीले पालिकामा होस्, हामी सक्दैनौँ भने योग शिक्षकको दरबन्दी बढाउँ, खेलकुदको दरबन्दी बढाउँ, आयुर्वेदिकको दरबन्दी गराउँ। यत्रो हिमाल भएको देश, जडीबुटी भएको देशमा हामीले आफ्नो सम्पत्तिको सदुपयोग नगर्ने र हामीले रोग पालेर बस्नुपर्ने र सदनमा यही कुरा जीवन्त उठाइरहनु पर्ने, समाधान गर्ने हो। त्यसकारण यो कुरालाई हामीले मनन गरौँ, यसले हामीलाई केही समाधान दिन्छ, यस कुरालाई हामीले बुझौँ भन्ने कुरा म सुझावको निम्ति राख्न चाहन्छु। सभामुख महोदय, हामी सधैँ रोइरहने एसई परीक्षा आउँछ, बच्चा फेल भयो भनेर रोइरहेछ, अहिले 12 परीक्षा आयो, बच्चा असफल भयो भनेर रोइरहेका छौँ। यही मुद्दा निरन्तर सधैँ रहिरहन्छ। केमा कमजोरी भयो, कमजोरी केमा भयो हामीले खोज्नु पर्दैन। कमजोरी हाम्रो प्रक्रियामा कमजोरी भयो, अध्ययन प्रक्रियामा कमजोरी भयो नि। 20 वर्ष 30 वर्ष 40 वर्ष त्यही प्रक्रियामा मुलुक जान्छ, त्यही टेक्निकमा विद्यार्थी पढ्छ, प्रक्रियामा गल्ती भयो, परीक्षामा गल्ती भयो, रिजल्टमा कम्ती भयो, मूल्याङ्कन प्रक्रियामा गल्ती भयो भने परिवर्तन गर्न पर्दैन हामीले, अब यसको बारेमा छलफल गर्न पर्दैन। त्यस कारण म सरकारलाई, दुई तिहाईको सरकारलाई, ठुला पार्टी मिलेर बनेको सरकारलाई यी मैले अगाडि उठाएका कुराहरूको जवाब अब यो सदनमा नउठ्ने प्रक्रिया सुरु गर्नका निम्ति आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले विपदलाई कहिले आउँछ भन्दा हामीले पर्खँदै शोक शोभा मनाउने कि विपदलाई हामीले रोक्ने, यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। धेरै टाढा हामीले देख्दैनौँ, पहाडमा जनताहरू कति अप्ठ्यारोमा बसेका छन् हामीले देखेनौँ, ल भइहाल्यो, किनभने हामीले गाउँमा जन्मेर गाउँमा हुर्केर गाउँको राजनीति गरेर पनि हामी गाउँ भुल्यौँ, ल यसलाई पनि सेवा भयो। तर संसद भवनको अगाडि बनाइएको गगनचुम्बे भवन, दिल्ली बजारको सानो बस्तीको वरिपरि बनाइएका गगनचुम्बे भवन र काठमाडौँको पुरानो बस पार्कमा बनाइएका गगनचुम्बे भवनहरू यदि यहाँ विपत्ति आयो र तिनी भत्के भने वरिपरिका लाखौँ जनताहरूको के हालत हुन्छ? कसले बनाउन दियो, कसरी बनाइयो, ती जनताको सुरक्षा किन हेरिएन? यो पनि कुनै तरिका हो? अहिलेको सरकारले कसले गर्यो, जनतालाई यो जोखिममा कसले राख्यो? साना व्यवहारहरू, साना व्यक्तिहरूको आवाज किन सुनिएन? त्यसले नक्सा पास गरेको छ कि छैन? त्यसले घुस खाएर गर्यो कि? कुन कर्मचारी तेला दियो स्वीकृत, कुन जनप्रतिनिधिले दियो? यसको बारेमा छानबिन गरेर जवाब दिनुपर्छ अहिले सरकारले, तब पो मान्छेमा आशा जाग्छ। होइन भने मानिसको के विनाश हुन्छ, कति विनाश हुन्छ? यही अगाडि संसद भवन अगाडि जगनचुम्बे घर र साना साना घरहरूमा थिचिँदा के हालत हुन्छ? यति पनि आकलन गर्न सकेनौँ भने मुलुकको आकलन हामीले कहाँ गर्न सक्छौँ? सधैँ अरूका कुरा गरेको छ, सधैँ आरोपका कुरा गरेको छ, नेपालमा नेपाल कसरी बनाउने, नेपालीको सुरक्षा कसरी गराउने, नेपालको शिक्षा नीति राम्रो कसरी गराउने? हामीले छलफल गर्न पर्दैन हाम्रो सदनमा? यही जिम्मेवारी दिएको होइन हामीलाई नेपाली जनताले? त्यसर्थ हामी कतै डिरेल भयौँ कि? अहिले आएर पैसा उठाउने कि नउठाउने भन्ने कुरामा डिबेट गर्ने हो भने विद्युत बाल्यो, पैसा तिर्नुपर्छ कि पर्दैन भन्ने डिबेट गर्ने हो? सरकारका निकायहरू छन्, ती निकायहरूले उठाउने, उठाएन भने किन उठाएन भनेर मोनिटरिङ गर्ने, त्यसका निम्ति कारवाही गर्ने, हाम्रो जीवनचर्या, पार्लियामेन्टको जीवनचर्या पनि अनप्रोडक्टिभ नचाहिने काममा गयो, जस बेला हामीले अरू कुरा गर्नु पर्थ्यो। मुलुकलाई कसरी प्रतिस्पर्धी बनाउने, विश्वको सामुन्ने कसरी प्रतिस्पर्धी बनाउने, कसरी अगाडि बढाउने भन्ने कुरा हामीले गर्न पर्थ्यो, त्यहाँबाट पनि हामी चुकेको मैले महसुस गरेको छु। सम्मान्य सभामुख महोदय, घरविहीन व्यक्तिहरू हुन्छ जसको अहिलेसम्म बसोबासको व्यवस्था छैन, तिनीहरूलाई
उहाँहरूलाई हामीले सुकुम्बासी भनेका छौँ. नदीको किनारमा सुकुम्बासी, जहाँ जोखिम छ नदीको किनारमा सुकुम्बासी, पहिरो जाने ठाउँमा सुकुम्बासी, सधैँ हामी सुकुम्बासीको नारा लाउने, निर्वाचनमा जाने, हामी तिमीलाई लाल पूर्जा दिन्छौ भनेर भन्ने, भाषण गर्ने, भोट ल्याउने, तर सुकुम्बासी त्यहीको त्यही रहने. त्यसमा पनि सुकुम्बासीको भन्दा हुकुम्बासीको बोलवा लाउने, तिनलाई हामीले राजनीति पार्टीको रसिद थपाउने. यो तरिकाले मुलुक चल्छ? यो तरिकाले व्यथितिको अन्त हुन्छ? यो तरिकाले सुकुम्बासीको अन्त हुन्छ? अब हामी को सुकुम्बासी हो को होइन, हामीले तिनीहरूको लागि वा उहाँहरूको लागि हामी सानो सहर बनाउन सक्दैनौँ? हामीसित जग्गा छ, हामीसित जमिन छ, हामीसित इच्छा शक्ति छ, हामी लडेर आएका मानिस, मुलुक बनाउँछौँ भनेर आएको मानिस, पाँच वर्षमा फेरि जनतासित प्रतिबद्धता व्यक्त गर्न जाने हामी जनप्रति नै, हामीले बाने बनाएको सरकार, हामीले सानो सहर बनाउन सक्दैनौँ? तिम्रो यो जग्गा हो, तिम्रो यो स्कुल हो, तिम्रो यो सडक हो, तिम्रो यो हस्पिटल हो, अब नेपालमा सुकुम्बासी रहन्न. अब पहिरोले पुरिएर नदी किनारामा बगिएर नेपाली जनताहरू मर्ने छैनन्, यो तिम्रो लागि बनाउने सहर हो भन्न सकिँदैन? यति पनि इच्छा शक्ति छैन, यति पनि हामीले प्रतिबद्धता व्यक्त गर्न सक्दैनौँ, यति पनि हामीले गरेर गराउन सक्दैनौँ भने मुलुक हामीले कसरी अगाडि बढाउन सक्छौँ? आज त्यस्तै अवस्था छ. एकातिर बच्चाहरू पढ्न गइरहेको छ प्लस टू गरेर, अरू अर्कोतिर अरेबियन कन्ट्रीतिर मानिसहरू लागिरहेको छ. म अस्ति पर्वत कार्यक्रममा गएको थिएँ, पर्वतका साथीहरूले भन्नुभयो, दाजु भन्नुभयो, हजुर, आजको दिनमा हाम्रो पर्वतको युवाहरू 70-80 लाख तिरेर अमेरिका जाने पैदल यात्रा छन्. कतिजना बाँच्ने हुन्, कतिजना थुनिने हुन्? आज अरब गर्छन्, थुनिएको छु भनेको छ बिहान. हामी थुनिएका छौँ, हामीले कुटाइ खाएका छौँ, यस्तो समाचार आउँछ. यसलाई हामीले कुनै कानुन बनाएर वा कडा निर्देशन दिएर एयरपोर्टबाट एक ठाउँ जाने भनेर अन्त ठाउँ लगेको छ कि, सिमानाबाट लगेको छ कि, यसलाई हामीले रोक्न पर्दैन? हामीले गरेनौँ भने अब कसले गर्ने, कसको मुख ताक्ने? यस्ता कुराहरूमा पनि हामी संवेदनशील हुनुपर्छ. हामी संवेदनशील भएनौँ भने मुलुक बन्दैन है. सधैँ गुनासो गर्ने, हामीले जनताको गुनासो गर्ने, आफै गुनासो गर्ने, पाएको अवसर पाउँदाखेरि मुलुकका निम्ति गर्ने कि नगर्ने? त्यसकारण यो समस्या हामीले बुझेका छौँ. मैले यहाँ भन्न चाहेँ, हामी 140 डक्टरहरू पठायौँ, प्रत्येक गाउँपालिकामा हस्पिटलमा पठायौँ. तिनीहरू, ती डक्टरहरूले एमडी गरे, एमबिबिएस पठाएका थियौँ, एमडी गरे. एमडी गरेपछि त्यहाँ ठाउँ भएन, ठाउँ नभएपछि उनले ठाउँ खोजे. ठाउँ खोज्दाखेरि 40 जति ठाउँ नपाएर विदेश गए. अब 110 छन्. सबै सरकारलाई भन्यो, सामान्य प्रशासनलाई भन्यो, अर्थलाई भन्यो, केही मतलबै छैन. यहाँ मोहनजी हुनुहुन्छ, उहाँमा एउटा इच्छा शक्ति मैले गर्छु भन्ने थियो, लौ न मोहनजी गरौँ भन्दा गर्न थाल्नुभएको थियो. फेरि उहाँको पदसिद्धि हो. न लामो समयसम्म कसैले मन्त्रीबार गर्न पाउँछ, पदसिद्धि हो. अब आउनेले के गर्ने त भन्दा गर्दा पनि गर्दैन भने के हो गर्ने? त्यसरी हामीले यस्ता कुराहरूमा हामीले सोचौँ त एकचोटि. समस्या किन रहिराखिराख्ने? हामीले समस्या जनाएर बिरामी बनाएर बिरामीमाथि राज्य गर्ने कि हामीले त्यसलाई तन्दुरुस्त गरेर हरेक प्रश्नहरूको जवाब दिएर हामीले मुलुकमाथि राज्य गर्ने? यसबारेमा सोचौँ. म यो सबैलाई भनेको, आज 34 बहुदलीय व्यवस्था ल्याएको भयो, हामी कति वर्ष जेल बस्यौँ? म आफू पनि 5.5 जेल बसेँ. कति कुटाइ खाएँ, कति गरियो, कति दुःख गरियो. यहाँ आफैलाई समस्या आफैभित्र भइसक्यो, आफ्नै पार्टीभित्र भइसक्यो, आफ्नो समाजभित्र भइसक्यो, आफ्नो राष्ट्रभित्र भइसक्यो, कसरी हामी बाँच्ने? त्यस कारणले हामीले केही निकास खोजौँ. अब यो संसदलाई कसरी अगाडि ल्याउने? समस्या के हो यसरी हेरौँ न. समस्या के हो? किसानहरूका समस्या आए, किसानहरूका समस्या आए खोजौँ न.
आज सम्मन किसान को अनुदान कसले खायो आयोग गठन गरौँ कुन बालामा कसले कति लियो त्यसले खेती गरेको थियो थिएन त्यसै पशुपालन गरेको थियो थिएन कसले खायो किसान को अनुदान त्यसलाई समाताउन जसले अवैधानिक तरिकाले दियो तले जसले अवैधानिक तरिकाले खायो त्यसलाई ठेगान लाएर जनतालाई जवाफ दिउँ न यो नगरिकन मुलुक पर्दैन त्यसकारण हामी हरेक प्रश्नको जवाब हामी जनतालाई दिन सक्नु पर्छ हरेक जनताको भावनाको हामीले नेतृत्व गर्न सक्नु पर्छ हरेक चुनौतीलाई हामीले सामना गर्न सक्नु पर्छ यी तीनटा कुरा हामीले गरेनौँ भने चाहे जुसुकै सरकार आओस् चाहे जतिसुकैको सङ्घ सबैले सङ्ख्यामा बढ्नुहोस् त्यसको कुनै उत्तर दिँदैन जहाँसम्म संविधानको कुरा हो संविधानका कुरा आएका छन् संविधानमा सिग्नेचर हामीले गरेका हो वास्तविक यो संविधान राम्रो पनि छ समावेशी छ समानुपातिक छ अवसर छ न्याय छ सबै कुरा छ तर यसलाई अवसर र न्यायलाई सही रूपले प्रयोग गरिएन भने के हुन्छ के हुन्छ यसलाई हामी छलफल गरौँ यो प्रतिगमनतिर अब मुलुक जाँदैन है अग्रगमनै जाने हो तर अग्रगमन जाँदा चल्न सक्ने हुन पऱ्यो नि अहिले हामी कथेर कसको सरकार पनि हुन्छ जो सरकार भने पनि पाँच वर्ष चल्ने हुन पऱ्यो पाँच वर्ष मन्त्री हुन पऱ्यो नत्र पनि मुलुक अगाडि बढ्न सक्दैन त्यस कारण हामी छलफल गरौँ एकचोटि यो मुलुकको मेरा जनता हुन् यसमा केन्द्रित भएर हामीले छलफल गरौँ त यो मुलुक बन्छ यो मेरो रसिद हो म अहिले सरकारमा छु सरकारमा जाने बेलामा सबै मिल्ने हरदादीले फेरि त्यही दुश्मनी हुने यो प्रवृत्तिले यो कल्चरले यो मुलुक अगाडि बढ्न सक्दैन धन्यवाद जय नेपाल मैले आज कृषि प्राविधिकहरूको समस्या उठाएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कृषि प्राविधिकहरू मिति 2081 असार 16 गतेदेखि हालसम्म निरन्तर रूपमा मन्त्रालयको गेटमा बसेर कर्मचारीको पद दर्ता पदस्थापन जनशक्ति व्यवस्थापन र वृत्ति विकासको सुनिश्चितता सम्बन्धी विषयमा विभिन्न मागहरू राखी आन्दोलनरत रहेका छन् कृषि क्षेत्रले अहिले भोग्नु परेको समस्याको सम्बोधन गर्न र जलवायु परिवर्तनको असरको साथै खाद्य तथा कृषि प्रणालीमा आएको व्यापक परिवर्तनको कारण खाद्य सुरक्षामा भविष्यमा आइपर्न सक्ने सङ्कटको सामना गर्न एक सशक्त सङ्गठन र जथ्य जनशक्तिको ठुलो आवश्यकता रहेको छ कर्मचारी संयोजन ऐन 2075 बमोजिम कृषि प्राधिकरणहरूको सङ्घ पढेर थानिय तहमा समायोजन भयो कर्मचारी समायोजन हुँदा सङ्घमा समायोजन गरिएका प्राविधिकहरूको पद दर्ता र पदस्थापन नहुँदा 2075 सालदेखि कर्मचारीको वृत्ति विकास ठप्प भएको छ सङ्घमा समायोजन भएका भए पश्चात राजीनामा अवकाश लगायतका कारणबाट सेवाबाट अलग भएका पदमा पदपूर्ति सम्बन्धी प्रक्रिया अगाडि नबढाउँदा 63 सालमा निजामती सेवामा प्रवेश गरी वृद्धि विकासको योग्यता पुगेका कृषि प्राविधिकहरूको समेत वृद्धि विकासबाट वञ्चित हुँदा कर्मचारीको मनोबल खसिएको कामप्रति उदासीन बढेको यसले समग्र कृषि विकासमा नै नकारात्मक प्रभाव परिरहेको छ मन्त्रालयबाट सञ्चालन गरिएका विभिन्न आयोजनाहरूमा समेत आवश्यक कर्मचारीको अभाव हुँदा कार्य सम्पादनमा प्रभावित भएको छ सम्माननीय सर्वोच्च अदालतबाट पदपूर्ति गर्नु भनी जारी भएको परमादेश समेत कार्यान्वयन नभएको अदालतको आदेश समेत कार्यान्वयन नहुने मुलुकमा सुशासनको खोक्रो नारा लगाउनुको कुनै अर्थ छैन यस सम्बन्धमा समस्या समाधानको लागि अर्थ मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय कृषि तथा पशुपक्षी विकास मन्त्रालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पहल गर्नुपर्दछ हामीले
आफ्नो यति राम्रो देशमा पनि कृषि उत्पादन गर्न नसकेर हामीले अधिकांश खाद्यान्नहरू हामीले आयात गर्छौँ। त्यस सम्बन्धी क्षेत्रमा काम गर्ने चाहिँ कर्मचारीहरूलाई उनीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्ने र उनीहरूले सेवा सुविधामा चाहिँ एउटा अब ख्याल गर्नुको सट्टा उनीहरूका जायज माग पनि हामीले सुन्दै नसक्ने के गर्न खोजेको यो सरकारले। अहिले पनि चाहिँ लाखौँ लाख युवा पिँढीहरू यहाँ चाहिँ काम मामको अभावमा चाहिँ हामीले विदेश पठाइराखेका छौँ। यी लामो समयदेखि काम गरेका यिनी कर्मचारीहरूलाई पनि यस खालको उनीहरूको जायज माग पुरा नगरिदिएर तिमीहरू पनि उही चाहिँ 55 डिग्री सेल्सियसको चाहिँ अरबको खाडीमा जानुपर्छ, यहाँ तिमीहरूको औचित्य छैन, तिमीहरूको यी माग जायज छैन भन्नु पऱ्यो सरकारले। होइन भने त उनीहरूको जायज माग पुरा गर्नु पऱ्यो नि। त्यसो भएको हुनाले अब असार 16 गतेदेखि यो मूल गेटमा बसिराखेका छन्। अब त्यहाँ चाहिँ सरकारले चाहिँ त्यो वास्ता गर्दैन, त्यस कारणले सरकारले यस खालको लापरवाही गरेर कर्मचारी तन्त्रमा त्यस्तो निराशा भयो भने के हुन्छ भोलि। त्यसो भएको हुनाले सन्माननीय सभामुख मार्फत मैले सरकारको ध्यान आकर्षण गर्छु, उहाँहरूले उठाएका जुन जायज माग छन् त्यो जायज मागलाई न्यायपालिकाले समेत तपाईँ चाहिँ यो माग जायज छ यसलाई पुरा गर्नु छ भन्दा पनि नहुने, न्यायपालिकाले चाहिँ भन्दा पनि नहुने, महिनौ दिनसम्म चाहिँ अब हडताल गरेर बस्दा पनि नहुने के हो यो सरकारको नीति। त्यस कारणले मैले सरकारलाई चाहिँ अनुरोध गर्छु यो जायज माग हो यसलाई चाहिँ पुरा गर्नुपर्छ। धन्यवाद। हाम्रो नेपालको जनता गरिब र शिक्षित जनता भर्खर सहकारीको मारमा अरबौँ रुपियाँ गुमाएछ सरकारको रेगुलेसन नभएको कारणले, किनकि जनताको संरक्षक सरकार हुन्छ नेपाल सरकार हो, तर सहकारीलाई जसरी रेगुलेट गरिरहेको छैन त्यस्तै अहिले कृत्रिम सेयरको भाव बढेको छ। म यहाँ इक्जाम्पलको रूपमा राख्न चाहन्छु कि त्यहाँको सेयरको ब्रोकर र इन्भेस्टरको कार्टेलिङबाट एक महिनामा 600 2154 पुगिया छ प्राइसमा, 4 कम्पनीको लिएर आएको छु, डिटेल सबैले सरकारको ध्यान जाओस् त्यसको लागि म आग्रह गर्न चाहन्छु। नेपाल फाइनान्स लिमिटेड छ दिपेन्द्र अग्रवालको, त्यसको एक महिना पहिला सेयरको भाव थियो जम्मा 600 रुपियाँ, तर एक महिनापछि कति भयो 2154, जबकि उसको बुक भ्यालु कति छ 1134। प्राइस र अर्निङ रेसियो उनीहरूको हेर्दाखेरि कहाँबाट के कारणले बढ्यो, त्यति मात्र होइन अर्को छ एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड, त्यसको सन्दीप दलान छ, त्यसको पनि पहिला जम्मा 300 थियो अहिले कति छ 1050, जबकि उसको बुक भ्यालु भन्छ या वर्थ भ्यालु भन्छ जम्मा 147 छ। सिडिएन हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको अनिल रुङटा छ, 2 महिना प्राइस 650 थियो अहिले 1800 छ, यो 300% इन्क्रिज छ, पहिलाको 700% इन्क्रिमेन्ट छ, र कम्पनीको जबकि बुक भ्यालु जम्मा 170 छ। हाथवे इन्टरनेसनल नेपाल लिमिटेडको अम्बिका पौडेल छ, यसको जस्ट पहिला 300 थियो अहिले 1600 पुगेको छ, जबकि बुक भ्यालु जम्मा 77 छ। अब जसको बुक भ्यालु 100 पनि छैन त्यसको सेयरको भाव अहिले 1600 छ, के कारण भएर छ यसको कारण पनि म अलिकति बताउन चाहन्छु। इन्भेस्टर र ब्रोकरको सिन्डिकेट एउटा मोड्स अफ अपरेन्डीको युज गरिरहेको छ, 3 त्यसमा युज गर्छ, अनलाइन क्लब हाउसबाट जनतालाई गुमराह गर्छ, सोसल मिडियाबाट प्रोपगान्डा गर्छ र कर्नरिङ गर्छ। सेयर मार्केटलाई म नेपाल सरकारलाई ध्यान आकर्षित गराउन चाहन्छु, सेयर मार्केट मस्ट बी रेगुलेटेड बाई नेप्से नेपाल स्टक एक्सचेन्ज, 7 सिक्युरिटी बोर्ड अफ नेपालमा धितो बोर्ड अफ नेपाल जहाँ अहिले नेतृत्वविहीन छ, नेपाल राष्ट्र ब्याङ्कको जो फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ एफआइयू, र यो यिनीहरूको ट्रान्जेक्सन पनि हेर्नु पऱ्यो किनकि नेपाल राष्ट्र ब्याङ्कमा एउटा युनिट छ सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ एसटिआर। म नेपाल सरकार र अर्थ मन्त्रालयको ध्यान आकर्षित गर्न चाहन्छु, फेरि गरिब र शिक्षित जनताको माथि अरबौँ रुपियाँको नोक्सान उसको ठगी गरेर यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले भइरहेको छ यो कृत्रिम बजार बनाएर र जनता आम जनतालाई ठग्ने काम बन्द होस्, सरकारले लाई रेगुलेट गरोस्, उसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन सेयर कारोबारी छ कसले जनतालाई गुमराह पार्ने
तिनीहरूमाथि कारवाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। यो वर्षको मनसुन अलि दबावपूर्ण रहँदै आएको छ। यस क्रममा सयौँ नागरिकले ज्यान गुमाउनु भएको छ, सयौँको सङ्ख्यामा घाइते हुनुभएको छ, लाखौँको दञ्जनको क्षति भएको छ, भौतिक संरचनाहरूको क्षति भएको छ, कैयौँ नागरिकहरू हराइरहनु भएको छ। यो समग्र स्थितिमा मृतकहरूप्रतिमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, हराइरहेका नागरिकहरूको खोजी कार्यमा शीघ्र पहल गरोस् सरकारसँग चाहिँ म माग गर्न चाहन्छु। क्षतिग्रस्त पूर्वाधारहरूको पुनर्स्थापनाको निम्ति र पुनर्निर्माणको क्षेत्रमा तत्काल सरकारले पहल गरोस् म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। गत वर्ष जाजरकोट केन्द्र भएर गएको भूकम्प प्रभावितहरूको पुनर्स्थापनाको निम्ति पुनर्निर्माणको निम्ति पूर्व सरकारले अघिल्लो सरकारले लिएका निर्णयहरू शीघ्रातिशीघ्र कार्यान्वयनको निम्ति सरकारले पहल गरोस् म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यसबाहेक यति बेला सर्वाधिक चासोका दुई विषय छन्। एउटा विद्युत प्राधिकरणसँग सम्बन्धित महसुलको विषय, दोस्रो संविधान संशोधनको विषय। यसबीचका सरकारका सत्तारूढ दलका क्रिया प्रतिक्रियाहरूलाई हेर्दा सरकार लोकतन्त्र र सुशासनको बाटोमा होइन, प्रतिगमनकै बाटोमा हिँड्न खोजिरहेको प्रतीत हुन्छ, त्यो आवाज हुन्छ। चाहे त्यो विद्युत प्राधिकरणको सन्दर्भ होस्, चाहे संविधान संशोधनको सन्दर्भ होस्, म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, जेल र नेल बेहोरेका इतिहासले मात्र वर्तमानमा हाम्रो पहिचान दिँदैन, राष्ट्रप्रतिको लोकतन्त्रप्रतिको निष्ठालाई साबित गर्न हाम्रो वर्तमानको कर्म, हाम्रो वर्तमानको इमान आवश्यक हुन्छ। यस हाम्रो वर्तमानको इमान र कर्मद्वारा हाम्रो लोकतन्त्र र राष्ट्रप्रतिको निष्ठालाई साबित गर्नको लागि हामी सबै प्रयत्नशील बनौँ म आग्रह गर्न चाहन्छु। विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको महसुल असुल सम्बन्धमा जनमत जसरी बलियो बन्दै गयो, त्यसपछि केही सस्तो प्रचारबाजी सुरु हुन थालिराखेको छ। कहिले सुनिन्छ किन समयमा राजस्व नउठाएको, कहिले सुनिन्छ प्रमाण बिना किन राज महसुल उठाउन खोजेको, कहिले सुनिन्छ लाइन किन काटेको, यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फन्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन। हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिज्यूले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो, वा गजबको भाष्य के, यो कसको भाषा बोलिरहनु भएको छ मलाई आश्चर्य लागिराखेको छ। क्या आयल निगम, साल ट्रेडिङ, यी सबै बिचौलिया हुन्? बिचौलियाको परिभाषा के हो थाहा छ कि छैन? नेपाल विद्युत प्राधिकरणले 26 लाख ग्रास्त उपभोक्ता परिवारलाई निःशुल्क विद्युत वितरण गरिरहेको छ, 98% जनसङ्ख्याको विद्युतमा पहुँच पुगिरहेको छ, 2 रुपियाँ प्रति युनिट सिँचाइको निम्ति विद्युत प्रवाह गरिराखेको छ। म भन्छु लेखा समितिमा अहिले जे जस्ता बहसहरू भइराखेका छन् यो असान्दर्भिक छन्। समितिले एउटा निर्देशन गरेको छ, उपसमिति बनेर एउटा रिपोर्ट तयार भयो, त्यो रिपोर्टको आधारमा समितिले निर्देशन गर्यो अनि अदालतले आदेश गर्यो, विभिन्न सरकारले निर्देशन गर्यो, तर अहिले ती सबैलाई कार्यान्वयन गर्नुको साटो, त्यो कार्यान्वयनको लागि ताकेता जनाउनुको साटो, त्यसलाई उल्ट्याउने गरेर जे बहस भइराखेको छ लेखा समितिमा, यो असान्दर्भिक छ, यो औचित्यहीन छ। सार्वजनिक संस्थानहरूको औचित्यमाथि सबैले प्रश्नहरू गरिरहेको बेला, सार्वजनिक संस्थानको विकास, सार्वजनिक संस्थानहरू विकास र समृद्धिका सबल हिस्सेदार हुन् भन्ने मानक विद्युत प्राधिकरणले स्थापित गर्यो, म सरकारलाई सोध्न चाहन्छु विद्युत प्राधिकरणप्रतिको यति धेरै असहिष्णुता किन? के विद्युत प्राधिकरणलाई पनि भिर्कुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता उद्योगको बाटोमा हिटाउन खोजेको हो? म प्रश्न गर्न चाहन्छु। होइन भने यति धेरै फन्डाको आवश्यकता किन? सुनिँदैछ प्रमाण हुनु पर्यो, नियमको पालना हुनु पर्यो, नियमअनुसार चल्नु पर्यो। कुन नियम? विद्युत प्राधिकरणको विनियम 2069, विद्युत प्राधिकरणको विनियम 2073, विद्युत प्राधिकरणको विनियम 2077। कुन चाहिँ लागू गर्न खोज्नुभएको हो? 2077 को विनियम 2076 74 लागू हुँदैन,
यति सहज ज्ञान हामी माग्न जरुरी छ। 2072 सालको संविधानले गरेका संवैधानिक व्यवस्थाहरू 2055 साल र 55 सालमा 48 सालमा किन लागू नगरिएको भनेर कसैले प्रश्न गर्दा जति हास्यास्पद हुन्छ, 77 सालको विनियम 72 सालमा लागू किन नगरेको, 73 सालमा लागू किन नगरिएको भनेर नियमका कुरा गर्नु त्यति नै हास्यास्पद हुन्छ सभापति महोदय। त्यसकारण यो नियम प्रमाणका जे कुराहरू छन् मलाई अनौठो लागिराखेको छ। प्रमाण पटक पटक अदालतले आदेश दियो, पटक पटक सरकारले निर्देशन गरेका छन्, कार्यदलहरू भने तिनले पनि भनेका छन्। एउटा अझ अनौठो कुरा छ, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वको सरकार भएको बेला एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलले तिनजना मन्त्रीज्यूहरूको समन्वयमा तिनजना सचिवजीहरूको एउटा कार्यदल गठन भएको थियो र त्यो कार्यदलले भन्यो डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरिएको छ छैन यो प्रमुख कुरा हो। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरिसकेपछि घन्टा कति भयो त्यो दोस्रो कुरा हो। प्राथमिक कुरा डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग भइसकेपछि, जबकि त्यो ट्रङ्क लाइनको स्विचिङ स्वयं उद्योग परिसरभित्र हुन्छ, औद्योगिक करिडोरभित्र हुन्छ, स्विच अन गर्ने र अफ गर्ने अधिकार स्वयं उद्योगपतिहरूसँग रहन्छ। त्यस्तो स्थितिमा अब ट्रङ्क लाइन र डेडिकेटेड लाइनको प्रयोग गरिसकेपछि अब त्यहाँ कति घन्टा प्रयोग भयो भन्ने कुराले अर्थ राख्दैन। 20 घन्टाको ठाउँमा 19.5 घन्टामा स्विच अफ गरिएको छ लोड सेडिङको अवधिमा, किनकि त्यो स्विचिङको व्यवस्था अफ गर्ने अन गर्ने व्यवस्था परिसरभित्र नै विद्यमान थियो। यो सबै कुरालाई दृष्टिगत गरेर त्यो कार्यदलले यदि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग भएको छ भने डेडिकेटेड र ट्रङ्क लाइन मुताबिकको महसुल तिर्नुपर्दछ भन्ने निर्णय रिपोर्ट पेस गर्यो र सरकारले त्यसलाई अनुमोदन पनि गर्यो। त्यो अनुमोदन गर्ने सरकार अरू नभएर अहिलेकै प्रधानमन्त्रीजीको नेतृत्वको सरकार थियो र मन्त्रालयलाई निर्देशन गर्यो यो प्रतिवेदनलाई कार्यान्वयन गर्नु। अनि अहिले कुन प्रमाणको कुरा गरिराखेका छौँ हामी? हामीले अहिले खोजेको अर्को प्रमाण के हो म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, म आग्रह गर्न चाहन्छु विद्युत प्राधिकरणलाई धराशायी गराउने षड्यन्त्रको हतियार र मतियार दुवै नबनौँ मेरो आग्रह छ। सम्झना रहोस् 2000 अब यो प्रमाणकै कुरा कसलाई जिम्मेवार बनाउने, अकाउन्टेबल को हुने हो? 2072मा सरकार कसको थियो? यो समस्या 2072 सालको साउनदेखि सुरु भयो। अहिलेकै ठुला दुई पार्टीको सरकार थियो 2072 सालको साउन महिनामा, म्यानेजिङ डिरेक्टर अर्कै हुनुहुन्थ्यो। 2053 भाद्रसम्ममा अहिलेकै सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वको सरकार थियो, म्यानेजिङ डिरेक्टर अर्कै हुनुहुन्थ्यो। अनि अकाउन्टेबल हुनुपर्छ कि पर्दैन, जवाफदेही हुनुपर्छ कि पर्दैन, कसलाई प्रश्न गर्ने? सरकारमा बसेर केवल प्रश्न गरेर छुट पाइन्छ? प्रश्न गरेर जिम्मेवारी पुरा हुन्छ? जवाफ दिनु पर्दैन, अकाउन्टेबल हुनु पर्दैन? विद्युत प्राधिकरण अनि 74 देखि 2078 सरकार कसको थियो, म्यानेजिङ डिरेक्टरहरू को को थिए, अनि के भयो, किन नउठाएको समयमा राजस्व? यी प्रश्नहरूको जवाफदेहिता रहन्छ कि रहँदैन म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब अझ अर्को एउटा गजबको कुरा, सरकार सुशासनकै कुरा गर्छ, सरकार लोकतन्त्रकै कुरा गर्छ। विद्युत प्राधिकरणका 2 सञ्चालकहरूलाई बैठकमा फरक मत राखेको कारणले कारवाही गरियो र बर्खास्त गरियो, भनियो सरकारको आदेश पालन गरिएको छैन। कुन सरकारको आदेश पालन गर्न गरेको? सरकारले कुन लिखित आदेश हो? विद्युत प्राधिकरणको विनियमावली अनुसार सरकारले विद्युत प्राधिकरणलाई आदेश गर्न सक्छ, तर विद्युत प्राधिकरणलाई सरकारले कुन चाहिँ त्यो आदेश गर्यो र सदस्यहरूले कुन आदेश उल्लङ्घन गरे, या विद्युत प्राधिकरणको बोर्ड बैठकमा स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राखेका हुन्, आफ्नो मत राखेका हुन्, यो कुराको निरूपण हुनुपर्छ कि पर्दैन? अनि विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुनै बोर्डका सदस्यहरूले सञ्चालकहरूले फरक मत राखेकै आधारमा कारवाही गर्दै जाने हो भने लोकतन्त्रको सुशासनको योभन्दा ठुलो उपहास के हुन सक्छ सभामुख? यो खालको उपहास नगरौँ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। दोस्रो चर्चाको विषय यति बेलाको सर्वाधिक चर्चाको अर्को विषय हो संविधान संशोधन। प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू सत्तारूढ दलका साथीहरू भनिरहनु भएको छ
रटान लगाइराख्नु भएको छ निरन्तर संविधान संशोधन कसरी प्रतिगमन हुन्छ दस वर्षमा पुनरावलोकन गर्ने भनेकै छ संविधानले अझ त्यसमध्येमा दुई तिहाई बहुमतले गर्ने संशोधन कसरी प्रतिगमन हुन्छ यो जिकिर गरिराख्नु भएको छ र यो दलिल पेश गरिराख्नु भएको छ यो त सबैलाई थाहा छ संविधान गतिशील दस्तावेज हो सबैलाई थाहा छ संविधान परिवर्तनशील दस्तावेज हो हामीलाई यो पनि थाहा छ सबैलाई यो पनि थाहा छ संविधानका सबै संशोधनहरू प्रतिगमनकारी पनि हुँदैनन् संविधानका सबै संशोधनहरू अग्रगमनकारी पनि हुँदैनन् को प्रतिगमनकारी हो के प्रतिगमनकारी हुन्छ के अग्रगमनकारी हुन्छ भन्ने कुरा कन्टेन्टले निर्धारण गर्दछ तपाईँले संशोधन गर्न खोजेको विषय के हो भन्ने कुराले निर्धारण गर्दछ त्यो प्रतिगमन हो कि अग्रगमन हो हामीले निर्धारण गर्ने यसरी हो आग्रहको आधारमा होइन अहिले सुनिँदैछ स्थायित्वको नाममा अहिले सुनिँदैछ विकासको नाममा संविधान संशोधन गरेर निर्वाचन प्रणाली अहिले संघीयता माथि कैची लगाउने कोसिस हुँदैछ सरकार निर्वाचन प्रणाली र संहितामाथि कैची लगाउने कोसिस गर्दैछ निर्वाचन प्रणाली संशोधनको उद्देश्य दुई दलीय सिस्टम संहितामाथि संशोधनको अर्थ वार्ड बढाउने कुरा स्थानीय तह घटाउने कुरा प्रदेशको अधिकार घटाउने कुरा केन्द्रलाई बलियो बनाउने कुरा योभित्र अन्तर्निहित छ यो कुरा राम्रोसँग सबैले बुझिसकेको छ अहिले जनता त्यति लाटो छैन यो राम्रोसँग यो कुरा बुझिएको छ विकासको नाममा तपाईँले संहितामाथि जे कैची लगाउन खोज्दै हुनुहुन्छ स्थायित्वको नाममा निर्वाचन प्रणालीमाथि जो कैची लगाउँदै खोज्नुहुन्छ यो स्थायित्व र विकासको कुरा यसरी हुँदैन निर्वाचन प्रणाली यो कसले बहुमत ल्याउने र कसले ल्याउने विशेष मात्र होइन यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे सञ्चालन अहिले अस्तित्वमा छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आत्मा सहभागितामूलक व्यवस्था हो सहभागितामूलक लोकतन्त्र हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आत्मा अर्को सङ्घात्मक प्रणाली हो 250 वर्षदेखिको 100 वर्षदेखिको राज्य संरचनामा भएको परिवर्तन थियो यो जनक्रान्तिको परिणाम थियो हामी सबैलाई यो याद राख्न जरुरी छ यो सामान्य व्यवस्थाको परिवर्तन थिएन यो राज्य संरचनामा भएको परिवर्तन थियो राज्यको संरचनामा आएको परिवर्तन थियो यसले एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थालाई सङ्घात्मक प्रणालीमा रूपान्तरण गर्यो यसले समावेशी व्यवस्थामा रूपान्तरण गर्यो सहभागितामूलक लोकतन्त्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष हो महत्त्वपूर्ण आत्मा हो अहिले संविधान संशोधनको नाममा यहाँ बहुमत र अल्पमतको कुरा छैन सहभागितामूलक लोकतन्त्रबाट फर्काएर फेरि बहुमत र अल्पमतको राज गर्न खोजिराख्नु भएको छ हाम्रो यसमाथि आपत्ति हो हाम्रो यो दृढतापूर्वक हामी यो भनिराखेका छौँ यो प्रतिगमन नै हो यसलाई अग्रगमन भन्न सकिँदैन सभामुख महोदय अब यहाँ दुई दलीय परिपाटीको कुरा गरिराख्नु भएको छ साथीहरूले म दुई दलीय परिपाटीको कुरा गरिराखेका प्लुरालिजमका बहुलवादका एडभोकेट साथीहरूलाई म सोध्न चाहन्छु तपाईँहरूको यो संविधान सुधारको संशोधनको यात्रा दुई दलीय बहुदलीय प्रणालीबाट दुई दलीय प्रणालीतिर मल्टिपार्टी सिस्टमबाट टु पार्टी सिस्टमतिर मात्र हो कि त्योबाट एक पार्टी सिस्टमतिर पनि हो म सोध्न चाहन्छु तपाईँहरू बहुलवादको कुरा गरिराख्नु भएको छ अपेक्षा दुई दलीय प्रणालीको गरिराख्नु भएको छ यसबीचको कन्ट्राडिक्सन के यसलाई तपाईँहरू कसरी उत्तरित गर्नुहुन्छ म बहुलवादका एडभोकेट साथीहरूलाई प्रश्न गर्न चाहन्छु सभामुख महोदय जहाँसम्म दुई तिहाईको प्रश्न छ दुई तिहाईको प्रश्नमा म यसमा दुईवटा कुरा मात्र राख्न चाहन्छु लोकतन्त्र विचार र विधिको संयोजन हो यो कति सङ्ख्याले गर्यो यसले अर्थ राख्छ तर यसले मात्रै सम्पूर्ण अर्थ राख्दैन त्यो बहुमतले के निर्णय गर्यो भन्ने कुराले त्यत्तिकै अर्थ राख्दछ अहिले तपाईँहरू बहुमतको नाममा जे निर्णय गर्दै हुनुहुन्छ यो राष्ट्रको हितमा छैन यो जनताको हितमा छैन यो परिवर्तनको हितमा छैन एकपटक पुनर्विचार गर्नुहोस् जहाँसम्म तपाईँहरूले जनअनुमोदनको कुरा गरिराख्नुभएको छ ठुला दलहरू जनताको अभिमतको कुरा गरिराख्नुभएको छ म तपाईँलाई प्रश्न गर्न चाहन्छु निर्वाचनमा तपाईँहरू जनअनुमोदनको निम्ति जाँदा तपाईँले एजेन्डा संविधान संशोधनको लिनुभएको थियो तपाईँहरू जनअनुमोदित संविधान संशोधनको एजेन्डामा हुनुभएको हो होइन अनि जनताको नाममा जनतामाथि घात गर्न पाइँदैन जनक्रान्तिका परिणाम र उपलब्धिमाथि घात गर्न पाइँदैन म खबरदारी गर्न चाहन्छु जहाँसम्म सभामुख महोदय यो दलहरूले पाएको म्यान्डेट सुशासन र विकासको लागि हो सुशासन र विकासको क्षेत्रमा देखिएको असक्षमताको भारी संविधानलाई बोकाउन पाइँदैन
तपाईँलाई संशोधन चाहिएकै भए 2084 को चुनावमा संविधान संशोधनको एजेन्डा लिएर जानुहोस्, जनअनुमोदित भएर आउनुहोस्, संविधान संशोधनको प्रस्ताव अगाडि बढाउनुहोस्। म तपाईँहरूलाई चाहिँ यो कुरा राख्न चाहन्छु, तपाईँहरूले स्थिरता र विकासको नाममा जसरी मुलुकलाई अस्थिरतातिर धकेल्न खोजिराख्नु भएको छ, यसले मुलुकलाई स्थिरता र अस्थिरता दिने छैन, स्थिरता र विकास दिने छैन, झन् ठुलो अस्थिरता निम्ताउनेछ। त्यो अस्थिरताको भुमरीमा ठुला दलहरूको अहङ्कार त्यसको शिकार हुनेछ। समयमै सद्बुद्धि आओस्। मान्य सदस्य, समय सकियो।